यो अब फोहोरलाई मोहर बनाउने भनिएको छ हैन सर यो चाहिँ गडौलाबाट मल बनाउने प्रविधि हजुर गडौलाबाट मल बनाउने प्रविधि गडौलाको बेड बनाउने सजिलो पनि भो यसमा मल उल्ट्याउनु पुल्ट्याउनु पर्छ के यसमा हजुर यसमा चाहिँ त्यो लिएर मलहरू उलटपुलट पार्नुपर्ने हुन्छ यसमा चाहिँ सहज भयो अ यसमा चाहिँ आफै पल्टी खान्छ ए काटो हैन दुबो सरर काट्दिन्छ ल अब अहिले धेरैले चाहिँ आफ्नो घरमा कौशी खेती पनि गर्छन् घरको फोहोरलाई बाहिर नफ्याँक्ने पनि भन्छन् त्यो प्रयोजनका लागि जस्तो देखियो यो कसरी काम गर्छ के हो कति प्रोसेसको बारेमा बताइदिनुहोस् न यसलाई के हुन्छ भने यो भनेको ओपन गार्डन हजुर है यस्तै चौरमा राख्ने हो हजुर ठुलो क्षेत्रफल छ भनेदेखि त्यो ठाउँमा कम्पोस्ट पाइलिङ गर्ने हो क्या यो हजुर है ओके कम्पोस्ट पाइलर पनि भन्छ हजुर यसको मुनतिर खाली नै हुन्छ यो हजुर है यसलाई यसरी यो माथिबाट हालिन्छ यो यसरी यो छोपिन्छ हजुर अनि पहिलाबाट सुकेका पातहरू परालहरू हालिन्छ हजुर त्यसपछि हरियो परियो हालिन्छ फेरि सुकेका पातहरू हालिन्छ है फेरि त्यसै गरिन्छ यो टन्न भरि भइसकेपछि होइन अनि यो के त भन्दा तलबाट कम्पोस्ट बनेको जति चाहिँ झिक्दै जाने फेरि माथिबाट थप्दै जाने हो हजुर अघि तपाईँले भने जस्तो त्यो चाहिँ कति दिनमा मलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ यस्तो हुन्छ अब मल बन्नलाई हजुरलाई मेन मेकानिजम भनेको के त भन्दाखेरि सिएन रेसियो मिल्नुपर्छ कार्बन टु नाइट्रोजन रेसियो हजुर है अब कार्बन भनेको चाहिँ सुकेको पात पतिङ्गरहरूमा हुन्छ ड्राई लिप्सहरूमा हजुर है त्यसमा कार्बन हुन्छ हजुर अनि हरियो परियोमा नाइट्रोजन हुन्छ है सिएन रेसियो मिलाउनु मिलाएर हाल्नुपर्ने हुन्छ है हरियो परियो कम हो कम हाल्दा हुन्छ अर्को ड्राई इलिमेन्टहरू चाहिँ अलिकति बढी हाल्नुपर्ने हुन्छ यो चाहिँ ओपन भर्टिकल कम्पोस्ट पाइलर बिन भनौँ अब यसलाई पाइलर भन्ने हुन्छ बिन भन्ने हुन्छ यो चाहिँ गडौलाबाट मल बनाउने प्रविधि हजुर गडौलाबाट मल बनाउने प्रविधि अब यसमा यो चाहिँ के प्रयोजन यसमा चाहिँ यो चाहिँ कौशी खेतीको लागि यो सुइटेबल छैन हजुर है यो चाहिँ अब जसको ठुल्ठुलो यो चाहिँ केका लागि चाहिँ सुइटेबल हो त यो ठुल्ठुलो अब खेतबारीहरू हुन्छ नि गार्डनहरू हुन्छ होइन मसँग भनौँ न तिन चार रोपनी छ है अब म त्यसैमा ओपन खेती गरिरहेको छु हजुर भनेदेखि त्यो बेलामा चाहिँ यो त्यहीँ राख्ने एउटा ठाउँमा राख्ने छारीमुनि हजुर है त्यसपछि यसमा बनाउने हो है यो कौशी खेतीको लागि होइन कौशी खेतीको लागि फर्स्ट यो बुझौँ अनि यो भनेको चाहिँ डोमेस्टिक युज है भान्साबाट किचन वेस्ट जुन निस्किन्छ त्यसलाई चाहिँ यहाँ पहिला बेड यसमै आउँछु सर यसलाई के भन्छ पहिला यो तपाईँले अघि पहिला देखाउनु भयो यसलाई भर्टिकल पाइलर भन्छ क्या कम्पोस्ट भर्टिकल पाइलर कम्पोस्ट पाइलर भन्छ होइन यसको मूल्य कति पर्छ तपाईँहरूले यसको 8600 काठमाडौँ भ्यालीमा डेलिभरी गरिदिनुहुन्छ डेलिभरी चार्ज यसको एक्स्ट्रा लाग्छ होइन तर यसलाई चाहिँ तपाईँहरूले 8600 चाहिँ बिक्री गर्नुहुन्छ होइन हजुर यो कतिको प्रभावकारी हुन्छ सर यो प्रभावकारी हुन्छ है हाम्रो अब के त भन्दाखेरि ट्रेडिसनल प्रविधि भने के खाल्डो खनेर गर्ने एउटा हजुर कम्पोस्टिङ अर्को पाइलिङ बनाएर गर्ने है पाइलिङ बनाएर गर्ने माथिबाट छोप्ने प्लास्टिकले हजुर है त्यो भनेदेखि अब तल के भने लिचिङ भएर जाने हुन्छ नि त हजुर यो माटोमा पनि त्यो डिकम्पोजरहरू हुन्छ नि डिकम्पोजर भने के ब्याक्टेरिया भयो किरा फटेङ्ग्रा आदि इत्यादि कमीलाई यी सबै डिकम्पोजर हुन् क्या हजुर त्यो चिल गिद्ध कागहरू पनि सबै डिकम्पोजर हुन् जसले टुक्राइदिन्छ हजुर सानसानो पार्ट्समा पुगिसकेपछि अनि त्यसपछि ब्याक्टेरियल इन्फेक्सनबाट चाहिँ त्यो फेरि कुहिन थाल्छ है त्यसपछि हिट पैदा हुन्छ है जति हिट भयो त्यति थर्मोफोलिक ब्याक्टेरियाले काम गर्छ चाँडो कम्पोस्ट बन्छ क्या हजुर है यसको लागि चाहिँ अब हामीले हाम्रो जसले हेरिरहनु भएको छ उहाँहरूलाई आवश्यक पऱ्यो भने कहाँ सम्पर्क गर्नुपर्ने भयो यो अहिलेलाई के त भन्दाखेरि नेपाल चाइना एग्रिकल्चर सेन्टर हजुर कहाँ छ हाम्रो यो कोपुन्डलमा छ भयो यसो च्याप्टर बुझियो हजुर हजुर एकदमै एकदमै हामीले यसमा कन्फ्युजन नहौँ है यो कौशी खेतीको लागि सुइटेबल हुन्छ भनेर लिएर जानु होला कसैले हजुर होइन त्यो यो छतमा राख्दाखेरि यो तल जम्मै ओपन छ हजुर है भ्रम सिर्जना होला है त्यसो चाहिँ नगरौँ ओके अनि अझै फास्ट डिकम्पोज गर्नलाई चाहिँ के त भन्दाखेरि ओडब्लुडिसी भन्ने छ एउटा हजुर है ओरिजिनल वेस्ट डिकम्पोजर त्यो हालो भने अझै चाँडै मल बन्छ क्या यसबाट पनि मल बनाउनु हजुर त्यो हालो भने झन् चाँडै बन्यो क्या त्यो हाल्यो भने चाहिँ चाँडो नै बन्छ चाँडै बन्यो यो चाहिँ के त भन्दाखेरि वेस्ट डिकम्पोजर प्रयोग नगर्ने हजुर है यसमा गडेउला प्रयोग गर्ने गडेउलाको बेड बनाउने बेड बनाउनलाई पहिला अन्डाका ती कार्टुनहरू हुन्छ हजुर कार्टुनहरूका टुक्राहरू हाल्ने वा परालहरू हाल्ने
वा पेपरहरु हाल्ने गडलाला बस्नलाई त चाहियो नि इन्भायरनमेन्ट नरम ठाउँ त्यसपछि अनि अलिकति गोबर सोबर पनि हालिदिने हल्का माटो साटो पनि हालिदिने है जे जे छन् है त्यसपछि अनि त्यो हाम्रो किचन वेस्ट निस्किन्छ नि गडलालाई फेरि अमिलोहरु मन पर्दैन सिट्रस जस्तै कसैले सिधै सुन्तला हाल्छ अब गडलालाई लागि उपयुक्त भएन गडलाले मन पराउँदैन है तर फेरि सिट्रस हाल्न पनि मिल्छ है फेरि कुनै कन्डिसनमा है र गडबेलाले कुइन आटेका चिजहरू मात्रै खान्छ ताजा कुरो खाँदैन हजुर है जब यहाँ हालेका कुराहरू कुइन्छन् त्यसपछि गडबेलाले आफ्नो सङ्ख्या पनि बढाउँछ परिवार बढाउँछ है त्यसपछि डिकम्पोजिसनको काम चाहिँ त्यसले गरिदिन्छ है गडबेला मल चाहिँ 21 दिनभित्रमा तयार हुन्छ हजुर अब सानो फ्यामिली छ भनेदेखि यहाँ तिनवटा खण्ड छ भर्दै जाने गडबेला पनि राख्ने अनि यो मल तयार हुन्छ एउटा ट्रे तयार हुन्छ झोल मल यहाँबाट निस्किन्छ त्यो झोल मललाई पानीमा मिसाएर फेरि सिँचाइ गर्न मिल्यो है त्यसमा अर्ग्यानिक इन्जाइमहरू पनि हुन्छ है यो चाहिँ गडौलाको प्रविधि हो गडौलाको प्रविधि यो चाहिँ कौशी खेतीको लागि हुने रहेछ यो कौशी खेती स्मल फ्यामिली बालकोनीमा पनि गर्छन् नि कसैले जमला समला राखेर है उनीहरूलाई पनि यो राम्रो भयो है अब यसको कस्टिङको कुरो गर्नुहुन्छ भने 6500 6500 हजुर है अर्को यो चाहिँ सानो खालको यही नै कुरो हो यो अलिक सानो खालको हो यसमा तिन खण्ड छ यसमा पनि तिन खण्ड छ है लिचिङ ट्रेहरू पनि छँदैछ यसको चाहिँ 5500 अब अर्को इन्ट्रेस्टिङ कुरो छ यो नेपालमै पहिलोचोटि आएको यो ए नेपालमै पहिलोपटक यो नेपालमा पहिलोपटक आएको बाहिरबाट इम्पोर्ट गरिएको चिज हो हजुर यसमा दुईवटा कम्पार्टमेन्ट छ है अलिक खोलेर हेरौँ यहाँ है कम्पार्टमेन्ट छ यहाँ अब किचन वेस्टहरू चट्ट लाएर सानो मसिनो टुक्राहरू बनाउने नुनिलो कुरोहरू नहाल्ने फ्याट नहाल्ने यसो पनि नहाल्ने एउटै है सिस्टम फ्याटहरू नहाल्ने तेलहरू नहाल्ने है यस्ता कुराहरू नहालिसकेपछि सानो सानो मसिनो बनाउने र ओडब्लुडिसीको स्प्रे यसमा गरिदिने स्प्रे गरिसकेपछि यो कम्पार्टमेन्ट भरिन्छ बन्द गर्ने दुई दिनमा एकचोटि घुमाउने यसलाई दुई दिनमा एकचोटि घुमाउने कम्तीमा है छिनेपछि घुमाए नि हुन्छ अब आफ्नो रहर छ भने है केही भन्नु छैन अनि यो भरिसकेपछि यसमा हाल्न थाल्ने है अनि यसपछि यो पनि भरिन नपाउँदाखेरि यहाँ कम्पोस्ट भइसकेको हुन्छ हजुर है त्यो कम्पोस्टलाई हामीहरूले युज गर्न सक्छौँ अब यसको 12600 यसमा चाहिँ होम डेलिभरी दिन्छौँ हामी ए यसको चाहिँ एक्स्ट्रा होम डेलिभरी लाग्दैन एउटा डिकम्पोजर दिन्छौँ ब्याक्टेरिया हजुर है अर्को के दिन्छौँ त यो दिन्छौँ र होम डेलिभरी पनि दिन्छौँ अब यो यसमा अब कम्पोस्ट कति चाँडो बन्द रहेछ भन्ने कुरो मैले एकचोटि हेरेको थिएँ हजुर सुरुमा मैले पनि बनाएको थिएँ लोकल यो डोमेस्टिक प्रडक्सन त्यसमा 8-9 दिनमा डिकम्पोज हुँदो रहेछ हजुर यो चाहिँ पुरै प्लास्टिककै भइहाल्यो होइन सर यो एचडिपिई हो युभी प्रोटेक्सन छ यसमा चाँडै घाम पानीले बिग्रिँदैन र यसलाई पानीबाट जोगाउनु चाहिँ मैले सल्लाह दिन्छु पानीबाट जोगायो भने यति मध्येमा अब गडबेला मल भने त राम्रो भइहाल्यो होइन त्यसको कम्पेरिजन नै छैन त्यसभन्दा बाहेक रिसेन्ट टेक्नोलोजीमा चाहिँ यसलाई चाहिँ म सिफारिस गर्छु है पैसा हेरेर केही हुँदैन होइन तर काम चाहिँ यसले सबभन्दा बढी गर्छ क्या दुबोहरू काट्ने हो दुबोहरू काट्नको लागि दुबोहरू काट्ने हो यो यो हाम्रो इन्डियन हो कि चाइनिज हो कि कहाँबाट आउँछ सर यो चाइनिज नै हो यो चाइनिज हो है हजुर ओके दुबोहरू काट्नको लागि प्रयोग हुन्छ ए काटो होइन दुबो सर काटिन्छ यसले यो चाहिँ चौरहरूको लागि हो चौरहरूको लागि हजुर कति